कान आरआरआई डिस्प्ले नेपालमा यहाँलाई स्वागत छ। मित्र, तपाईँले यो भिडियो हेरिसकेपछि तपाईँलाई राम्रो लागेमा अन्य साथीहरूलाई पनि सेयर गरिदिनु होला। तपाईँ भने तल रातो घेरामा लेखिएको सब्सक्राइबमा ओके गरी हामीलाई यस्तै यस्तै अन्य जानकारीहरू विश्वभर पुग्न सहयोग पुर्याउनु होला। अन्य केही मनमा लागेमा कमेन्ट पनि गर्न नभुल्नुहोला। एकैछिन अब विषयवस्तु लाग्छ। राजीनामा दिन प्रधान न्यायाधीश प्राजुलीमाथि नैतिक दबाब। प्रधान न्यायाधीश प्राजुली गोपाल प्रसाद प्राजुलीले डक्टर गोविन्द किसीलाई के गलत नियत र खराब बद नियत बद उनले पक्रेकै हुन् त, उनलाई पुलिसलाई लगाएकै हुन् त। यदि साँच्ची नै गोविन्द केसीमाथि गोपाल प्रसाद प्राजुलीले साँच्ची नै उनले गलत तरिकाले पुलिसलाई पक्रेर हत्कट्याल्न लगाएका हुन् भने, यदि उनको गलत होइन डक्टर केसीको नै गलत हो भने नैतिक दबाब दिन किन पर्यो? पर्दैन नैतिक दबाब दिन। साँच्ची नै गलत गरेका हुन् भने गोपाल प्रसाद प्राजुलीलाई पनि त्यसरी नै उनको पदबाट खोसिनुपर्छ, उनलाई बर्खास्त गरिनुपर्छ। यस्ता अराजक व्यक्तिहरूलाई कुनै पनि हालतमा स्वच्छन्द भएको यो अदालतमाथि, त्यो पनि सर्वोच्च अदालत, यस्ता गलत व्यक्तिहरूलाई राखिनुको दाबी हुँदैन। यदि साँच्ची नै गलत गरेका हुन् गोविन्द केसीले भने तिनी उहाँ गोपाल प्रसाद प्राजुलीलाई, प्रधान न्यायाधीशलाई उहाँलाई बधाई दिनुपर्छ। यदि हुन् भने होइनन् भने उनको पद बर्खास्त नै गरिनुपर्ने हुन्छ। तसर्थ यस प्रसङ्गमा बिबिसीले लेखेको छ, 26 पुस काठमाडौँ, नागरिकता र शैक्षिक प्रमाणपत्रमाथि सर्वोच्च अदालतले छानबिन सुरु गर्ने आदेश दिएसँग प्रधान न्यायाधीश गोपाल प्राजुली नैतिक सङ्कटमा परेका छन्। उनीमाथि पदबाट राजीनामा दिनुपर्ने दबाब सुरु भएको छ। कानुनका जानकारहरूका अनुसार अब अदालती छानबिनको प्रक्रियामा तानिएपछि प्रधान न्यायाधीश प्राजुलीका सामु दुई विकल्प छन्। एक, आफूमाथिको छानबिन पुरा नहुँदासम्म नैतिक रूपले अदालती प्रशासनको काम नगरिकन हाजिर मात्रै गर्ने वा बिदामा बस्ने। दुई, कार्यकाल सकिन 2-4 महिना अगावै नैतिकताका आधारमा राजीनामा दिने। परिमार्जित उमेर अनुसार प्रधान न्यायाधीश प्राजुलीको कार्यकाल आगामी वैशाख 15 गतिसम्म छ। पुरानो मिति अनुसार हो भने उनले गत समय अवकाश पाइसक्ने थिए। सर्वोच्च अदालतका न्यायाधीश पुरुषोत्तम भण्डारी र बालकुमार श्रेष्ठको संयुक्त इजलासले बुधबार प्रधान न्यायाधीश प्राजुलीका दुवै नागरिकताका प्रतिलिपि र शैक्षिक प्रमाणपत्र उमेरका सम्बन्धमा न्याय परिषदबाट भएको निर्णय र शैक्षिक योग्यताका प्रमाणपत्रका प्रतिलिपि समेत झिकाउनु भन्ने आदेश गरेको छ। अदालतको यही आदेशसँगै प्राजुली छानबिनको दायरामा परेका हुन्। सर्वोच्च अदालतको आदेशले अझै थप बोलेको छ। आदेशको दोस्रो बुदाले डाक्टर शशी शर्माका सम्बन्धमा यसअघि भएको निर्णयको समेत फाइल तानेको छ। जबकि चिकित्सा छात्रको दिन नियुक्त सम्बन्धी सो निर्णय गोपाल प्राजुली समेतको बेन्चले गरेको थियो। यसलाई प्रधान न्यायाधीश प्राजुली थप नैतिक दबावमा परेका छन्। प्रधान न्यायाधीश जस्तो सम्मानित व्यक्तिमाथि नै यसरी छानबिन हुने भएपछि अब उनी आफैले पेसाका लागि बेन्च तोक्न र इजलास सञ्चालन गर्न नमिल्ने तर्क न्याय क्षेत्रका बुधबारदेखि सुरु भएको छ। अनलाइन खबरले यस सम्बन्धमा प्रश्न गर्दा संवैधानिक कानुनका जानकार अधिवक्ता टिकाराम भट्टराईले भने, प्रधान न्यायाधीश जस्तो गरिमामय पदमा आसीन व्यक्तिले सार्वजनिक रूपमा उठेका प्रश्नको जवाबदेहिता वहन गर्नुपर्छ र उहाँका प्रमाणपत्रहरू छानबिनको घेरामा परिसकेको सन्दर्भमा नैतिक प्रश्न उठेकाले यस सम्बन्धमा उहाँले अविलम्ब उचित निर्णय गर्नु उपयुक्त हुन्छ। अर्को छ, घुमाउरा पाराले राजीनामा मागियो।
यसैबीच उच्च अदालत बार एसोसिएसन पाटनको बुधबार साँझै विज्ञप्ति जारी गर्दै न्यायालयको गरिमा जोगाउन प्रधान न्यायाधीश प्राजुलीको राजीनामा दिनुपर्ने घुमाउरो शीर्षक निकालेको छ। बार एसोसिएसनका तर्फबाट जारी प्रेस विज्ञप्तिमा भनिएको छ, प्रधान न्यायाधीशको शैक्षिक प्रमाणपत्र र नागरिकताका सम्बन्धमा उठेका सार्वजनिक विवादहरू अब सर्वोच्च अदालतकै छानबिनको घेरामा पढिसकेको सन्दर्भमा सार्वजनिक जवाबदेतामा रहने एक पदाधिकारीले आफ्नै नैतिकतालाई कुन धरातलमा राखे हो सोको निर्णय आफै गर्नुपर्ने हुने यस सम्बन्धमा उचित निर्णय लिन यस बार सम्माननीय प्रधान न्यायाधीशको ध्यान आकर्षण गर्दछ।